कुरो पनि के साह्रो मिलाको एउटीको कि दुईटीको चिलाको Oh my god. वास्तवमा अनुसन्धान गरेर भन्नु पर्दा यो स्वागत त्यत्तिकै भन्ने होइन रहेछ ओछ्यानमा बस्ने बित्तिकै सुहाउला जस्तो गर्दो रहेछ म एकताल छ्यास एकछिन कुल भएर बस अच्छा आजदेखि तिमी मेरो हस्बेन्ड म तिम्रो वाइफ मालिक नै डिप्रेसन आस्था विवाहको दिन दुला दुलेले आफ्नो विगतको बारेमा सबै खोल्छन् फ्युचरमा कुनै प्रब्लम नआओस् भनेर तिम्रो बिहे अगाडि कतै कोहीसँग गोठालो जाँदा दुईपल्ट त हो नि अनि तपाईँको चाहिँ कतिजना एकजना होइन 100 जना बाय बाय टाटा गुड बाय गया जीबाट जिब्रो जीबाट जिम एचआइजे केबाट केरा यहाँ त नीचे धरतीमा कोही नहोएको तिमीहरूको त केही कुरो पनि ठुलो छैन न तिमीहरूको त्यो उड्छ न शिर उड्छ साला काटेर फ्याल अरे के हाम्रो रुखमा झुन्डेको घिरौँला हो र काटेर फ्याँक्नलाई सही हो नि त ओइ केटा हो त्यहाँ भित्तामा हेर्नु केटीको फोन नम्बर छ म त टोयलेटमा एक्साइटेड ओइ कति हेरे साला अब कसैलाई छोडिन्न एक एकलाई गरिन्छ फोन दुधको कुरा पो गर्छ त दुधको डेरी दुध भने के म गर्छु अब मोनिकाको नम्बर छ म मोनिकालाई हान्छु है हान्छु भने फोन हान्छु भने क्या हेलो मोनिका बोलेको हो तिमी राति फेरि छौ ताले कुकुर खाते काम छैन तिमीलाई राति फोन गर्नलाई फोन राख बोल्दैन त पत्रकार सी सो एक्साइटेड तपाईँ अहिले जिउँदो रन्जेलसम्म पनि मात्रै यसरी र यसरी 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 गर्न सक्नुहुन्छ मरेपछि त कक्रतकै हो नि कि तपाईँ आफै आएर काम गर्नु पर्यो कि अरूलाई जिम्मा दिए हुन्छ राजीनामा दिएर मलाई डिस्टर्ब नगर्नुहोस् है शान्तिसँग बस्नु छ तिमी मसँग जिस्किन आएको यहाँ होइन सर मेरो नाम पनि शान्ति नै हो नाम सुनाउनु आएको भन नि त यस्तो आवाज छैन हतियार देखाएर त जो पनि दादा भन्छ सक्सेस भने आइज सिङ्गल सिङ्गल सिंगल सिंगल कम आइज हो र छ आफू जति सुकै बाँदर मुखे भयो नि स्वास्नी चाहिँ सबैलाई च्वाकै चाहिने रहेछ
कान्छा दिउँसै फर्किस् त अब मादल बजाउनु परेन घरतिर जान लाने मादल दिउँसै आजकल त दिउँसै राति पर्छ होइन यति चाँडै मादल तयार भइसक्यो त भएको छैन अब घर गइन्छ मजाले खरी तसिन्छ तातिहाल्छ त्यसपछि त ड्याम ड्याम बजाउने हो बुढाले ए कान्छा सुन त म पनि हौ एप्पल भनेको के हो नेपालीमा स्याउ अनि बीबाट के आउँछ बिरालो बीबाट इटारी म त छक्कबाट जेठसम्म जाँदा त मेरो आँसु सकिन्छ होला जेठ भनेको ठुलो जात जसरी त्यसलाई अनफोल्ड गरिएको हुन्छ होइन मोमेन्ट्सहरू त्यसरी नै लाग्यो तपाईँ आजसम्म बाथरुममा डुएट नआउनु भएको छ डुएट गएको छैन सोलो चाहिँ गएको छु नुहाउनु भएको छ भनेको नुहाउनु लाइक दुईजना नुहाएको छ नुहाउनु भएको छ छैन अहिलेसम्म छैन म नुहाउने कुरामा चाहिँ एकदमै प्राइभेट पर्सनल मान्छे हो किनभने म बाथरुममा के गर्छु मलाई मात्रै थाहा छ कि होइन म गीत गाउँछु म डान्स गर्छु म शावरसँग म एकदम गेम खेल्छु होइन अनि म एकदम फिल्म सुट भइरहेको छ एक्टिङहरू गर्छु नुहाउँदा चाहिँ मेरो एकदम धेरै क्रियाकलाप हुन्छ त्यहाँ जुन कसरी देख्यो भने मलाई पागल भन्न ठान्छ होला सो त्यो कसरी देख्नु हुँदैन कितने तेजस्वी लोग हैं हमारे पास कितने शानदार विचार रखते हैं अमेरिकाको फ्युचरिस्टले भन्नुभएको छ इलिटरेट अफ द 21st सेन्चुरी विल नट बी दोज हु क्यान नट रिड एन्ड राइट बट दोज हु क्यान नट लर्न अनलर्न एन्ड रिलर्न भन्नुभएको छ उभिन मेरो काम नहुने चिजहरू कति छन् होइन त्यो प्रेसरको अनुसार पनि होइन कि यस्तो रहेछ कि घर गएर होइन म कटु लाउँदिनँ भने जस्तो हो कि भोलिपल्ट चाहिन्छ सुरा लाएर हिँड्दाखेरि त्यो अलिकति अप्ठ्यारो पनि छ त्यही बेला बुझ्यो मेरो ऊ चाहिँ मेरो कट्टु हो कि भने जस्तो थाहा छ मलाई प्रियङ्का मेरो कट्टु हो अघि बिहान त हातले चलाएर आएको भाइ के कुरा गर्ने त ये तो धोती खोल रहा है म त चलाउँछु भाइ म त गर्लफ्रेन्डहरू हुन्छ गर्लफ्रेन्डसँग बस्छु चलाउँछु म त दिनकै होइन त्यो विकमा 3-4 पल्ट चलाउँछु मुड चलाइदिन्छु मलाई त मलाई केही अफसोसै छैन त्यो मेरो सेटिस्फ्याक्सनले गर्ने हो भाइ तिम्रो सेटिस्फ्याक्सन तिमीलाई चलाउँछ मलाई थाहा छ कि तिमीले व्यक्त गरेन म व्यक्त गर्छु फरक यति मात्रै हो बात त सही है केपी ओल्लाले पनि 14 वर्ष बस्दाखेरि उहाँले पनि धेरै खेला कि बाय बाय टाटा गुड बाय गया हामी त 24 घण्टा गर्छौँ उहाँको मन मेरो मन एक आपसमा यति गाँसिएको छ कि उहाँको मुटु मसँग छ मेरो मुटु उहाँसँग छ हामी 24 घण्टा भेट्नुपर्छ र अङ्कमाल गर्नुपर्छ र किस खानुपर्छ र मायाप्रीतिको लागि पनि मायाप्रीति भने जहाँ गए पनि मायाप्रीति हो नि त होइन म मेची माछकाली तुमसे ना हो पाएगा होइन तराई पहाड हिमाल जतासुकै गए पनि उनलाई सम्झिन्छु जहिले पनि मनमा राख्छु हृदयमा राख्छु 24 घण्टा काममा व्यस्त हुँदा पनि ए एलिजा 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 भनिरहन्छु म तपाईँले आफ्नो शरीर सेक्सी लाग्छ कुनै पनि सेक्सी लाग्दैन ओके स्क्रिनमा कुन चाहिँ एक्टरसँग चुम्बन गर्ने चाहना राख्नु भएको छ अनेस्टली स्क्रिनमा कुनै कसैसँग पनि त्यस्तो नर्भस हुन्छ ओके फिल्ममा कुन चाहिँ सिन गर्दा तपाईँलाई एकदमै गाह्रो फिल हुन्छ त्यही किसिम सिन ओके बिहान उठ्दा तपाईँ पुरुष बन्नुभयो भने कुन चाहिँ मेल एक्टरलाई फोन गर्नुहुन्छ पुरुष भयो भने पुष्प राम्रो लाग्छ मलाई पछि तपाईँ कुन सिन गर्न चाहनुहुन्छ तपाईँलाई कस्तो maybe rape scene पहिलो डेट कहाँ जानु भएको त याद छ पहिलो डेट कोसँग पिआर वाला खोजेको
अमेरिकाको अस्ट्रेलियाको युकेको पिआर वाला केटी पिआर जस्तो पिआर वाला केटी चाहिँ तिम्रो फर्स्ट प्राथमिकता पिआर वाला सेकेन्ड त्यो पनि अप्सन भएन भने अब जानेवाला छ नि हो त्यसलाई टार्गेट मेरो खराब पानी छ मेरो खराब अब अमेरिका अस्ट्रेलिया युके नभए नि कोरियाको छ अप्सन आफ्नो लाइफ कहाँबाट राम्रो बन्छ के आफ्नो करियर राम्रो बनाउनु पर्यो के मलाई अरू चाहिएन मेरो लाइफ स्टाइल चेन्ज हुनु पर्यो आकाश नायिकाहरूमा तपाईँलाई मनपर्ने को हो जीवनमा सबै सबै एकजनाको स्पेसली नाम लिनु पर्यो भने कसको लिनुहुन्छ एलिजा गौतम डिप्रेसन तपाईँको फेस चाहिँ किन यस्तो भएको भने अब जन्मजातै यस्तै भयो त आमाले यस्तै जन्माइन् त अनि आज मेरो साथमा हुनुहुन्छ एकजना जोगी होइन सरी रोगी जोगीको भेट्टा लागेको र जोगी भइसक्यो क्या अब जोगी नभन् राम्रोसँग भन् राम्रोसँग भन्ने ल ठिक छ चलो भाइ देखो अब मैं क्या करता हूँ ए ल ठिक छ मेरो साथमा हुनुहुन्छ एकजना घण्टाघरमा बस्ने सुन्दरी जल भन्छ सुन्दरी जल अनि तेरो दिमागमा ट्याप खाएर आछस् क्या सुन्दरीहरूको दिलमा बस्ने एकजना हाम्रो साथमा हुनुहुन्छ जोगी र फेरि ओइ कसलाई सिटी बजाएको ह तिमी राजा त हैनौ बाँसुरी बजाउनलाई लुगा राम्रो धुँदो रहेछौ मेरो घरमा नि लुगा धुनु पर्ने भाँडा मान्नु पर्ने छ काम गर्छौ कि कान्छी कसलाई कान्छी भनेको के को सरी नि अझै भन्न म कस्तो देखिन्छु भनेर यो पर्सनालिटी कान्छीको जस्तो देख्छस् तैले हेर म त हरे शिवकी श्रीमती पार्वती हुँ नाम पार्वती यो दुर्गति कति पढ्नु भएको छ एसएलसी शिक्षा एसएलसी काम मसलसी